आई होप यु लाइक द्याट बिरोल। हेलो फ्रेन्ड्स एन्ड फ्यान, आज हामी जुन बुकको बारेमा रिभ्यू गर्नेछौँ त्यो हो द लिन स्टार्टअप। कहिलेकाहीँ हुँदैन साथीहरू, तपाईँको माइन्डमा एकदमै खतरा आइडियाहरू आउँछ र तपाईँले कुनै पनि साथीलाई या पब्लिकमा त्यो कुरा रिभिल गर्न एकदमै डराउनुहुन्छ। यदि तपाईँ सोच्नुहुन्छ कि तपाईँको आइडिया कसरी छोडिदिन्छ र तपाईँको आइडिया नै अल्टिमेट कुरा हो बिजनेसमा सक्सेस पाउनको लागि भने यो भिडियो तपाईँको लागि हो। एकपटक मलाई एप बनाउन मन थियो र मैले आफ्नो साथीले भने कि साथी मलाई एप बनाउनु मन छ, वाट क्यान आई डु। अनि उसले भने तिम्रो बजेट कस्तो छ त? मैले भने बजेट अलि टाइट छ मेरो। अनि उसले भन्यो वाइ डोन्ट यु मेक अ वेबसाइट। मैले भने वेबसाइट इफ आई क्यान मेक एप, म वेबसाइट किन बनाऊँ? उसले मलाई सोध्यो के तिमीले लिन स्टार्टअप भन्ने बुक पढेको छौ? आई सेड न, बिकज त्यतिखेर चाहिँ म बुक खासै धेरै पढ्दैन थिएँ र मैले पढिसकेपछि मैले थाहा पाएँ कि किन 10 मध्ये 9वटा बिजनेसहरू फेल हुन्छन् र एउटा बिजनेस, एउटा स्टार्टअप बिजनेस हुन्छ एन्ड खतरा हुन्छ। सो त्यो कुरा चाहिँ म तपाईँलाई सेयर गर्न चाहन्छु यस भिडियोमा। कमेन्ट अ वर्ड विच इज मेन्सन अगेन एन्ड अगेन, त्यो हो सेमी साइन्टिफिक। साइन्टिस्टहरूले मात्र कुनै पनि कुरालाई सेमी साइन्टिफिक तरिकाले गर्दैनन्। देयर आर सो मेनी एन्टरप्रेन्योर्स हु आर युजिङ दिस मेथड। एउटा हाइपोथेसिस क्रिएट गर्नु, फर इक्जाम्पल धेरै वर्ष पहिला चाहिँ तपाईँको जेफ बेजोसले एउटा हाइपोथेसिस के एमाजोनले एउटा हाइपोथेसिस के क्रिएट गरेको थियो भने पछि गएर मान्छेहरूले अनलाइन बुकहरू किन्छन्। इट वाज सेमी साइन्टिफिक। सो उसले चाहिँ के डिसाइड गर्यो भने अब आउने के समयमा चाहिँ पिपल विल युज इन्टरनेट टु बाई दि बुक्स। सेम ह्यापन टु जेपोसले पनि त्यही सोच्यो कि अब आउने केही वर्षपछि मान्छेहरूले अनलाइन सुजहरू किन्नेछन्। नाउ वेयर इट इज वान अफ दि लार्जेस्ट शू सेलिङ कम्पनी। त्यसै गरी यु क्यान सी अलिबाबा, स्पेसएक्स एन्ड मार्क जुकरबर्ग सबैले आफ्नो लाइफमा एउटा हाइपोथेसिस क्रिएट गरे। सबैले सोचे कि अब आउने यो जुन युग छ त्यो कुनै न कुनै चिजको छ। कसैको लागि सोसियल मिडिया थियो, कसैको लागि स्पेसएक्स थियो, कसैको लागि एउटा घरदेखि अर्को घरमा केही सामान पुर्याउनु थियो। बट दे जस्ट वर्क विथ हाइपोथेसिस। सो सबै मान्छेहरूमध्ये तपाईँले एउटा कुरा हेर्नुहुन्छ भने दे स्टार्टेड विथ अ वेबसाइट। कति फनी छ होइन त? फर इक्जाम्पल अमेजोनले पहिला एउटा वेबसाइट बनायो, ल्यान्डिङ पेज जहाँ मान्छे आउँथे, अर्डर गर्थे र ऊ चाहिँ पसलबाट ल्याइदिन्थ्यो होइन। देयर वाज नट एनी एप जसमा मान्छेहरू गएर फ्यान्सी टाइपको पुरा एडभर्टाइजमेन्ट आएर यो लिनुहोस् त्यो लिनुहोस् भन्ने कुनै पनि स्टाइल थिएन, कुनै पनि तरिका थिएन। एकदमै सिम्पल थियो। त्यसपछि उनीहरूले ग्रो गर्दै गए। दिस इज द वे अ बिजनेस क्यान बी डन। यसलाई भन्छौँ क्रिएटिङ अ MVP प्रडक्ट, जसलाई भन्छन् मिनिमम भाइबल प्रडक्ट। मिनिमल भाइबल प्रडक्ट इज जस्ट लाइक अ स्याम्पलिङ कुरा के। जस्तै एउटा तपाईँ स्याम्पल लिनुहुन्छ, जस्तै एउटा स्याम्पल एउटा डेमो प्रोजेक्ट। जस्तै कि तपाईँले ठुलो प्रोजेक्ट बनाउँदाखेरि मान्छेले पहिला सुरुमा एउटा सानो डेमो बिल्डिङ्सहरू बनाउँछन् नि, सानो डेमो रोबोट्सहरू बनाउँछन् नि, एन्ड इट इज लाइक द्याट। बिजनेसमा पनि त्यही हुन्छ। वी स्टार्ट विथ अ भेरी स्मल थिङ। कसैको लागि त्यो ल्यान्डिङ पेज बनाउनुहुन्छ, कसैको लागि त्यो सानो डेमो कार बनाउने हुनसक्छ। And if you are a startup, then you start with a very small step. If you search about MVP, कसरी MVP बनाउने, you will get so many videos. तर MVP लाई बनाउने I think there are 3 ways. Number 1, तपाईँले कुनै पनि भिडियो बनाउन सक्नुहुन्छ, मान्छेलाई देखाउन सक्नुहुन्छ। And if they like the video, if they like what video is showing, जस्तै तपाईँले देख्नुहुन्छ कुनै पनि मान्छेहरूले के कुरा अपडेट गर्नु छ भने कुनै पनि मोबाइल रिलिज भएपछि मान्छेहरूले रिभ्यूहरू गर्छन्। दे मेक डिफ्रेन्ट काइन्ड अफ भिडियोज जसले गर्दा तपाईँलाई एट्र्याक्ट गर्छ। जस्ट आई वान गेट द्याट फिलिङ भन्ने एउटा मनमा आउँछ, राइट? त्यस्तै गरी चाहिँ अरू कम्पनीजहरूले पनि त्यही गर्ने। दोस्रो कुरा के हुन्छ भने तपाईँले MVP प्रडक्ट बनाउँदाखेरि कुनै पनि एउटा मान्छेलाई एउटा मान्छे स्पेसिफिक गरेर, जस्तै कि मलाई स्पेसिफिक गरेर कुनै पनि ब्रान्डले के बनाइरहेको छ। फर इक्जाम्पल मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि इफ मलाई चाहिँ मानव एमाजोनले टार्गेट गर्छ भने म यस्तो कस्टमर हो जसलाई चाहिँ हरेक कुरा एकदमै डेली अपडेटहरू चाहिन्छ, इमेलमा एकदमै चाहिरहेको हुन्छ भने चाहिँ उसले म जस्तै एउटा मलाई जस्तो मनपर्छ उस्तै उसले बनाउने हो। यदि उसले मलाई क्याप्चर गर्न सक्यो, इफ म उसको एकदमै लोयल कस्टमर हुन थाल्यो भने उसले ठ्याक्कै म जस्तै मान्छेहरू, मभन्दा भिन्न मान्छेहरूतिर जाने हो अनि त्यसपछि उसले क्याप्चर गर्ने हो। तेस्रो तरिका भनेको चाहिँ आफ्नो ब्रान्डलाई यस्तो देखाइदिने, आफ्नो कम्पनीलाई यस्तो देखाइदिने कि त्यो हरेक कुरा चाहिँ एकदम खतरा तरिकाले प्रोसेस भइरहेछ, तर उसको रियालिटी के हुन्छ भने त्यो एउटा कुनै पनि मान्छेले चाहिरहेको हुन्छ। फर इक्जाम्पल प्युरिफाई भर्सेस TC। ओके गाइज, यु क्रिएट हाइपोथेसिस। तपाईँले एउटा हाइपोथेसिस क्रिएट गरिसक्नुभयो। अब तपाईँले एउटा हाइपोथेसिस क्रिएट गरिसक्नुभयो, तपाईँले त्यो हाइपोथेसिसको लागि तपाईँले साना स्याम्पलिङहरू गर्नुभयो, तपाईँले MVP प्रडक्ट क्रिएट गर्नुभयो। अब के गर्नुहुन्छ? हियर कम्स अ भेरी इम्पोर्टेन्ट कुरा छ गाइज, भेरी इम्पोर्टेन्ट कुरा, तपाईँले थाहा पाउनै पर्ने कुरा हो त्यो।
त्यो के हो भने तपाईँले एउटा प्रडक्ट बनाइसकेपछि, तपाईँले एउटा वेबसाइट बनाइसकेपछि यु गोना गो विथ द 3 साइकल, जसलाई हामी भन्छौँ लर्न, बिल्ड एन्ड मेजर, फिडब्याक। स्प्लिट टेस्टिङ गाइज, यो स्प्लिट टेस्टिङ भनेको युज गोना मेक 2वटा कुरा। म फर्स्टमा के भन्ने छु, जसलाई चाहिँ म ओल्ड स्कुल भन्छु, र त्यसपछि म भन्ने छु अब हाम्रो न्यू स्कुल टाइपको। ओल्ड स्कुलमा लेस डोमिनोको एउटा पिज्जा छ, पिज्जा बक्सलाई चाहिँ मैले अब मलाई कन्फ्युज भयो कि अब म के गरौँ। सो मैले के गर्छु भने पहिलो एउटा डिजाइन बनाउँछु, 100वटा कस्टमर्सलाई देखाउँछु, फेरि 100वटा कस्टमर अरूलाई देखाउँछु, डिफ्रेन्ट डिजाइनहरू 2वटा, र त्यसमा जुन डिजाइन राम्रो देखियो म त्यही कुरा फरवर्ड गर्छु। पहिला सिस्टम यस्तो थियो गाइज, पहिला हामीसँग नेट थिएन। सो हामी के गर्थ्यौँ, फेस टु फेस भेटेर या कुनै पनि स्याम्पलिङ गरेर ठुलो पोस्टरहरू टाँगेर हामी कामहरू गर्थ्यौँ। तर अहिले के छ, अहिले हामीले के गर्न सक्छौँ भने सिम्पल एउटा पुल राख्न सक्छौँ फेसबुकमा या इन्स्टाग्राममा, मान्छेले जे कुरा भनेर त्यही कुरामा हामी अघि बढ्ने। तर यदि हामी कुनै पनि प्रडक्टहरू बनाउँछौँ भने गाइज, कुनै पनि प्रडक्टहरूलाई यदि हामीले बनाइसक्यौँ भने हामीले फेसबुकको लाइक्स र कमेन्ट्सको भरमा केही पनि काम गर्नु हुँदैन। किनभने त्यो लाइक गर्ने मान्छेहरू कोही अरू हुनसक्छ, लाइक गर्ने मान्छे त्यस्ता मान्छेहरू हुनसक्छ जसले क्याजुअली लाइक गरिदिएको हुनसक्छ। भरोसा गर्न मिलेन, कसैले तपाईँको तारिफ गरिरहेछ को मतलब यो होइन कि उसले तपाईँको घरको बिल पे गरिदिनेवाला छ, उसले गोजीबाट पैसा निकालेर तपाईँको प्रडक्ट किन्नेवाला छ। तपाईँले के गर्नु पऱ्यो, यु निड टु गो टु द फिल्ड, तपाईँ फिल्डमा जानु पऱ्यो, आफ्नो प्रडक्टलाई देखाउनु पऱ्यो। दिस इज द पोइन्ट अफ दिस बुक। यो बुकलाई एकदमै इजी तरिकाले मैले रिभ्यू गर्नुपर्छ भने, समराइज गरिदिनुपर्छ भने म के भन्छु भने, यो बुकले तपाईँलाई भन्छ कि कुनै पनि हाइपोथेसिस एउटा क्रिएट गर्नुहोस् र त्यो हाइपोथेसिसलाई हुने गरी कुनै पनि ठुलो इन्भेस्टमेन्ट गरेर केही पनि काम नगर्नुहोस्। यु जस्ट स्टार्ट विथ लिटल इन्भेस्टमेन्ट। त्यो एउटा फर इक्जाम्पल तपाईँको ल्यान्डिङ पेज हुनसक्छ, तपाईँको पेजको लागि तपाईँले के गर्नुहोस्, फिडब्याक लिनुहोस् मान्छेहरूको, त्यसलाई अझ इम्प्रुभ गर्नुहोस्, फिडब्याक लिनुहोस्, अझ इम्प्रुभ गर्नुहोस्, एन्ड दिस इज वेयर यु गो। त्यसपछि गएर त्यसलाई स्केल गर्नुहोस्, मान्छेहरूलाई टार्गेट गर्नुहोस्, कुन मान्छेकोलाई बनाउँदै हुनुहुन्छ, त्यसपछि टार्गेट गरिसकेपछि चाहिँ यु गो अन स्केल। द्याट इज द पोइन्ट, द्याट इज द हिस्ट्री, द्याट इज वेयर पिपुल बिलियनियर्स कम्स। यो बुकको रिभ्यू र यो बुकको म समरी भनिरहेको छु भन्ने होइन, किनभने मैले यो बुकलाई जस्ट रिभ्यू गरेर राख्छु। इफ समरी हो भने वी विल मेक अ भिडियो फर यु, तर यो जस्ट अ रिभ्यू हो। मैले बुकबाट सिकेका कुराहरू, मलाई मन परेको कुराहरू मैले तपाईँलाई दिएँ, र एउटा फाइनल कुरा छ जो म तपाईँलाई सेयर गर्न चाहन्छु। यो बुकले भन्छ एउटा स्टार्टअपको गोल भनेको चाहिँ कस्टमरको वान्ट्स र निडलाई थपाएर त्यही अनुसार एउटा राइट प्रडक्टलाई बिल्ड गर्नुहोस्, र त्यो प्रडक्ट जति सक्दो चाँडो कस्टमरले किन्न सकोस्, ताकि तपाईँ पनि बिल्ड हुन सक्नुहोस्। थ्याङ्क यू गाइज, मलाई भिडियो बनाउनु एकदमै रमाइलो भयो, किनभने फर्स्टमा सिनेमेटिक भिडियो अलिकति मैले एड गरेँ, एन्ड देन मैले तपाईँले यो बुक समरी भनिरहेको छु। आई एम रियली थ्याङ्कफुल टु मनोज बुढा, मेरो भाइ, जसले चाहिँ के एनिमेसनहरू पार्ट जुन तपाईँले देख्नुभयो ह्यान्डबाट लेखिरहेको पार्टहरू थियो मनोज भाइले बनाइदिनु भएको, एन्ड आई एम रियली ग्ल्याड टु ह्याभ हिम। र अहिलेको यो सिनेरियोमा लेट्स डु समथिङ एल्स, लेट्स डु लाइक अहिले चाहिँ धेरै प्रेसर भइरहेको छ हाम्रो कलेजमा, लाइक तपाईँले पढिराख्नु पऱ्यो, यु गोना बी बोर्ड होइन। सो त्यही बिचमा लेट्स गिभ यु सम टाइप अफ ब्रोल स्टफ अनि सिनेमेटिक स्टफ, र तपाईँले के नयाँ कुरा सिक्नुहोस् बिजनेस सम्बन्धी। एन्ड मैले एउटा सानो पुल पनि राखेको थिएँ, म पर्सनल भ्लग राखौँ या म के भन्छ म यस्तै टाइपको बुक समरी भिडियोहरू हालौँ। र मैले चाहिँ 75% पिपुल सेट कि मलाई यस्तो बुकहरू रिभ्यू चाहियो भनेपछि हामीले 75% जति चाहिँ यस्ता कन्टेन्ट राख्नेछौँ। र जुन भ्लगको कुरा आउँछ, जुन सिनेमेटिक कुराहरू आउँछ, आई सेड मैले एउटा च्यानल क्रिएट गरेको छु, त्यसमा चाहिँ रफ भिडियो हुन्छ, कट पेस्ट एन्ड अपलोड। र यो भिडियो इज आवर मेन भिडियो, हियर विल डु समथिङ एक्स्ट्रा। थ्याङ्क यू गाइज।